नमस्कार। प्राइम समाचारमा स्वागत छ। म प्रकाश केसिङ। म संगीता कटवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको माधव छलनाथ पक्षको कार्यकर्ता भेलाबाट 17 बुँदे प्रस्ताव पारित। विभाजन रोक्नका लागि अन्तिमसम्म ओलीसँग सङ्घर्ष गर्ने 28 गतेको निर्णय रद्द गर्न माग। भोटको संघारमा पुगेको एमालेको ओली पक्षद्वारा संसदीय दलको भोट गठन विधान संशोधनका लागि कार्यदल निर्देशन पालना नगर्नेलाई कारबाहीको चेतावनी। पुनर्स्थापनापछि भोलि पहिलो पटक प्रतिनिधि सभा बैठक सुचारू हुने। संसद सचिवालयद्वारा प्रधानमन्त्री ओलीले 2वटा वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची तय। वैदेशिक रोजगारी सम्बन्धी समस्या समाधानका लागि सरकारले स्थापना गरेको कल सेन्टरको प्रभावकारिता देखिएन। 3 महिनादेखि बन्द भएपछि नयाँ संरचनामा सुरु। आगामी आर्थिक वर्षका लागि 15 खर्ब रुपैयाँको बजेट ल्याउने तयारी। नयाँ आयोजनामा कडाई। रोजगारी र वैदेशिक लगानीलाई प्राथमिकतामा राख्ने विज्ञहरूको सुझाव। अफगानिस्तानको बार्दक प्रान्तमा अफगान वायु सेवाको एक हेलिकप्टर दुर्घटना हुँदा 9 जनाको मृत्यु। राजधानी काबुलमा बम विस्फोट हुँदा 3 जनाको निधन। र नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। नेपाल, बङ्गलादेश र किर्गिस्तान बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। नेकपा एमालेको खनाल नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेला 17 बुँदे प्रस्ताव पारित गर्दै सकिएको छ। बुधबारबाट सुरु भएको भेलामा वरिष्ठ नेता माधव कुमार नेपालले पेश गरेको अवधारणा पत्रमाथि 10 समूहले छलफल गरेको र उनीहरूको सुझाव समेत समेटेर भेलाबाट 17 बुँदे प्रस्ताव पारित गरिएको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। भेलाले ओली समूहको केन्द्रीय कमिटी बैठकले गरेको निर्णय स्वीकार गरेको छ। यस्ता निर्णय अदालतको फैसला विपरीत तथा एमाले पार्टी विभाजन गर्ने उद्देश्यमा रहेको भेलाको दाबी छ। ओलीका विभिन्न गतिविधिप्रति दुःख व्यक्त गर्दै भेलाले एकतापूर्वकको स्थिति स्वीकार गरी 28 गतिको निर्णय रद्द गर्न माग गरेको छ। समापनपछि पत्रकार सम्मेलनमा पार्टी केन्द्रीय प्रचार विभाग प्रमुख योगेश भट्टराईले 9औं राष्ट्रिय महाधिवेशनले पास गरेको कार्यक्रम जनता बहुदलीय जनवादको मर्म र भावनालाई रक्षा गर्दै समाजवादको दिशामा अघि बढ्ने कुरालाई पूर्ण पुष्टि गरे पनि अध्यक्ष ओलीले त्यसलाई पक्रन नसकेको बताउनुभयो। त्यस्तै 9औं महाधिवेशनले गठन गरेका पार्टी कमिटीको बदलामा बनाएका कमिटीहरू नस्वीकार्ने फेलाको निष्कर्ष रहेको छ। त्यस्तै जबजको मर्मअनुसार देशभर पार्टीका सङ्गठनात्मक कार्यक्रम सञ्चालन गर्ने निष्कर्ष निकालिएको नेता भट्टराईले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। प्रचार विभागको सचिव उमेरले गर्नुभएको छ र यो भेलाको खास गरी साङ्गठनिक जीवनमा नेकपा एमालेको जीवनमा यसले निकालेको निष्कर्ष मूलतः 3-4 वटा छ। एउटा पहिलो यो भेलाले 9औं राष्ट्रिय महाधिवेशन जो हाम्रो 2071 सालमा सम्पन्न भएको थियो साउनमा, त्यो 9औं राष्ट्रिय महाधिवेशनले पास गरेको पार्टीको कार्यक्रम जनताको बहुदलीय जनवाद, त्यो जनताको बहुदलीय जनवादको मर्म भावनालाई रक्षा गर्दै समाजवादको दिशामा अगाडि बढ्ने जो 9औं राष्ट्रिय महाधिवेशनको कार्यदिशा हो, त्यो कार्यदिशालाई यो भेलाले फेरि एकपटक पुनर्पुष्टि गरेको छ। भेलाले संसद पुनर्स्थापना गर्ने अदालतको फैसलाको स्वागत गरेको छ भने एमाले र माओवादी केन्द्रको एकता बदर गर्ने फैसलाको निर्णयप्रति आपत्ति समेत जनाएको छ। एमालेलाई समेत फुटाएर देशी विदेशी शक्तिले राष्ट्रिय स्वाधीनतामाथि धावा बोल्ने कोसिस गरेको भेलाको निष्कर्ष छ। यस्तै ओलीका कदम विरुद्ध दृढताका साथ उभिन कार्यकर्तालाई आह्वान समेत गरेको छ। ओलीले नेपालको हित प्रतिकूल निर्णय गरेको दाबी गर्दै सच्याउन तथा असमान सन्धि सम्झौता पुनरावलोकन गर्न माग समेत गरेको छ। एमसीसी राष्ट्रिय हित अनुरूप हुनुपर्ने भेलाको निष्कर्ष छ। भेलाले देशलाई उचित निकास दिन राजनीतिक दलहरूसँग आह्वान, भ्रष्टाचारी सम्बन्धी मुद्दाको छानबिन गर्न पनि माग गरेको छ।
देशभरबाट भेलामा संलग्न नेकपा एमालेको माधव छलनाथ पक्षका नेता कार्यकर्ताहरूले अध्यक्ष केपी शर्मा ओली एकलौटी रूपले अगाडि बढेको आरोप लगाएका छन्। एमालेलाई सुदृढ, सशक्त र एकताबद्ध बनाउन अध्यक्षले सबै पक्षलाई समेटेर अगाडि बढ्नुपर्ने उनीहरू बताउँछन्। सत्तारूढ नेकपा विघटन भएर बिउतिएको नेकपा एमालेमा अन्तर्द्वन्द्व चर्किएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले माधव झलनाथ समूहका नेताहरूलाई जिम्मेवारीबाट हटाएका छन्। ओलीको कार्यशैली नसचिएसम्म एमालेको विवाद समाधान नहुने माधव झलनाथ पक्षका नेताहरू बताउँछन्। सबभन्दा पहिला हामी 2075 जेठ 3 गते जुन परिस्थितिमा पार्टी विघटित भएको थियो त्यही परिस्थितिबाट यो पार्टी सञ्चालन हुने ठाउँमा पुर्याउने कुरा नै यसको करेक्सनको पहिलो र आधारबिन्दु हो। त्यसपछि भनेको हामीले हाम्रा घोषित नीतिअनुसार विधिअनुसार चल्ने कुराले नै हामीलाई सही ठाउँमा पुर्याउँछ। 28 गते जे काम बालुवाटारमा भयो त्यो चाहिँ विधान विपरीत पनि छ, त्यो सर्वोच्चको फैसलाको पनि विरुद्धमा छ। त्यो ठाउँबाट करेक्सन गरेर पार्टी चलाउनुपर्छ। पार्टीलाई सुदृढ र सशक्त रूपमा अगाडि बढाउन अध्यक्ष ओलीले नै सबैलाई समेटेर अगाडि बढ्नुपर्ने अधिकांश नेताहरू बताउँछन्। औपचारिक बैठकले जे फैसला गर्छ त्यो त मान्य हुन्छ, ठिक छ। हामीलाई जिम्मेवारीबाट मुक्त गर्छ, पद खारेज गर्छ, लगायतका जे निर्णय गर्छ त्यो त एउटा पार्टीको विधिभित्र रहेर गरिने हरेक निर्णय त्यो मान्य हुन सक्दछ। तर जहाँनिर विधि बाहिर गएर निर्णय गरिन्छ त्यो नै अमान्य हो। स्थापित मूल्य र मान्यताको सीमाभित्र रहेर अगाडि बढियो भने मात्रै पार्टी एकताबद्ध हुन्छ, पार्टीले जनताको अपेक्षा अनुकूल अगुवाई गर्न सक्छ। बिहीबार बोलाएको एमाले संसदीय दलको बैठकमा पनि माधव झलनाथ समूह अनुपस्थित रह्यो। राष्ट्रिय कार्यकर्ता भेलासँग समय जुझ्ने गरी संसदीय दलको बैठक बोलाएर ओलीले समस्या थप बढाएको कतिपय नेताहरूको आरोप छ। राष्ट्रिय कार्यकर्ता भेला हाम्रो चाहिँ नि 4 र 5 गते भनेर राखेका थियौँ। हिजोदेखि सुरु भइसकेको छ र आज अन्तिम दिन हो र यो कार्यक्रममा हामी व्यस्त भएको हुनाले जान पाएनौँ। संसद दलको बैठक जुन समय चाहिँ नि तोकेर राख्नुभयो यसले के देखाउँछ भन्दाखेरि हाम्रो चाहिँ नि पार्टीका अध्यक्ष पार्टी एकतालाई चाहिँ नि नहोस् भन्ने चाहना राख्नुहुन्छ जस्तो मैले चाहिँ नि सोचेको छु। मंगलबारको चियापान कार्यक्रम र बिहीबारको संसदीय दलको बैठकमा अनुपस्थित रहेको माधव झलनाथ समूह शनिबारका लागि बोलाएको केन्द्रीय कमिटी बैठकमा उपस्थित होला कि नहोला चासोपूर्वक हेरिएको छ। सो समूहका नेताहरू परिस्थिति हेरेर आफूले निर्णय गर्ने बताउँछन्। पार्टीभित्र जारी अन्तरसङ्घर्षका बीच समानान्तर कमिटीहरू निर्माण हुने क्रम पनि चलिरहेको छ। समानान्तर कमिटीहरूको निर्माण र भेलाबाट एमाले विभाजन हुन सक्ने आकलन गरिँदैछ। माधव झलनाथ समूहका नेताहरू विधि पद्धतिको उल्लङ्घन अध्यक्षले गरेकाले यस किसिमको अवस्थाका लागि जिम्मेवार केपी ओली नै हुने बताउँछन्। नेकपा एमालेका पछिल्ला गतिविधिलाई निहाल्दा पार्टीभित्रको अन्तरसङ्घर्ष चरमोत्कर्षमा पुगेको सजिलै आकलन गर्न सकिन्छ। अहिलेकै स्थिति कायम रहेमा एमाले छिट्टै दुर्घटनामा पर्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। तर सबै कुराको निर्धारण चाहिँ समयले नै गर्नेछ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। विवाद उत्कर्षमा पुगेका बेला नेकपा एमालेका दुई गुटको बैठकहरू बसिरहेको छ। विवाद समाधान गर्नुभन्दा पनि दुई पक्षबीच आआफ्नै तरिकाले भेला र बैठक गरेर अघि बढिरहेका छन्। नेपाल पक्षले कार्यकर्ता भेला गरेका बेला ओली पक्षले भने संसदीय दलको बैठक राखेर केही महत्त्वपूर्ण निर्णयहरू भने गरेका छन्। नेकपा एमालेको केपी ओली नेतृत्वले संसदीय बोर्ड गठन गरेको छ। बोर्डमा झलनाथ खनाल र माधव नेपाल सहितलाई समेटेको छ। दलको बैठकले खनाल नेपाल सहित 24 सदस्यीय संसदीय बोर्ड गठन गरेको हो। बोर्डको प्रमुखमा दलका नेता ओली छन्। सदस्यहरूमा सुभाष नेमाङ, विशाल भट्टराई र शान्ता चौधरी पदेन सदस्य बनाइएको छ। त्यसबाहेक झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरेल, विमला राई, खिमलाल भट्टराई, राधा ग्यावाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारदमणि राणा, मोहन बानिया, भूपेन्द्र थापा, खेम लोहनी, सरिता नेौपाने र विमला विक छन्। बैठकले 27 सदस्यीय संसदीय बोर्डका लागि बाँकी 3 जना पछि मनोनयन गर्ने भएको शेरबहादुर तामाङले जानकारी दिनुभयो।
विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गर्न एउटा कमिटी गठन गरेको छ। त्यसमा संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको संयोजकतामा शेरबहादुर तामाङ प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट विमला राई पौडेल सदस्य रहेको 3 सदस्यीय कमिटी गठन गरेको छ। त्यस पछाडि अर्को निर्णय हामीले संसदीय बोर्ड गठन नभएको धेरै लामो समय भएको थियो र त्यसमा संसदीय बोर्ड आज 24 जनाको संसदीय बोर्ड गठन भएको छ। पुरानो विधानकै आधारमा गठन भएको छ। नयाँ विधान फेरि हामी चाहिँ 7 गतेको बैठकबाट पारित गर्छौं, त्यो समितिले पास गरेपछि। नेकपा एमालेको संसदीय दलको विधान अनुसार 23 सदस्यीय एमाले संसदीय बोर्डमा दलको नेता अध्यक्ष रहनेछन्। त्यस्तै दलको उपनेता राष्ट्रिय सभा, दलको नेता संघीय सदस्यको प्रमुख सचेतक र सचेतक राष्ट्रिय सभाका प्रमुख सचेतक बोर्डको पदेन सदस्य हुन्छन्। बोर्डमा प्रत्येक प्रदेशबाट 1 जनाको दरले 7 जना प्रादेशिक प्रतिनिधि, दलित, मधेसी, मुस्लिम, आदिवासी जनजाति र पिछडिएको क्षेत्रबाट 6 जना निर्वाचित हुनेछन्। बोर्डमा 1/3 महिला सदस्य संघीय संसदीय दलद्वारा निर्वाचित हुनेछन्। त्यस्तै बोर्ड सदस्यमा बढी मत प्राप्त गर्ने उम्मेद्वारहरू पनि क्रमशः निर्वाचित हुने व्यवस्था विधानमा छ। बैठकले संसदीय दलको विधान संशोधन प्रक्रिया पनि अगाडि बढाएको छ। विधान संशोधन गर्न कार्यदल गठन गरिने भएको छ। कार्यदलमा विशाल भट्टराई, शेरबहादुर तामाङ र विमला राई पौडेल रहेका छन्। बैठकले गुटगत भेला नगर्न र पार्टीबाहेक अरू कसैको निर्देशन नमान्न संसदलाई निर्देशन दिएको छ। पार्टीबाहेक अरूले बोलाएको भेलामा नजान समेत संसदहरूलाई निर्देशन दिएको हो। बैठकमा गुट भेलामा जानेलाई आत्मआलोचना सहित दल र पार्टीको कार्यक्रममा नियमित सहभागी हुन आह्वान गरिएको भन्दै दलको बैठकको निर्णय नमाने कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी समेत दिएको बताइएको छ। तर बाहिर आए जस्तो कारबाही गर्ने निर्णयका विषयमा नेता शेरबहादुर तामाङले खुलेर जवाफ दिन चाहनु भएन। त्यस्तो कुनै छलफल भएको छैन। त्यसो भएको हुनाले हामी उहाँहरूलाई बैठकमा सहभागी हुनको लागि निरन्तर हामी पहल प्रयत्न गरिरहेका छौँ। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहका सांसदहरू भने अनुपस्थित थिए। तर खनाल र नेपाल समूहका सांसदहरू नआए पनि ओलीले 2 महत्त्वपूर्ण निर्णय गर्नुभएको हो। दलको अर्को बैठक चैत 7 गतेका लागि बोलाइएको छ। भोलि प्रतिनिधि सभाको बैठक बस्दैछ। पुनः स्थापनापछि चौथो पटक बैठक बस्न लागेको हो। यसअघिका 3वटा बैठक खासै प्रभावकारी नभए पनि भोलिको बैठक भने सहजै सञ्चालन हुने संसद सचिवालयले जनाएको छ। यसअघि बैठकका कार्यसूचीमा दलहरूबीच विवाद भए पनि भोलिका लागि सहमति भएको दाबी गरिएको छ। प्रतिनिधि सभाको बैठक शुक्रबार बस्ने भएको छ। दिउँसो 1 बजेका लागि तय भएको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले 2वटा वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। संसद पुनर्स्थापनापछि 3 पटकसम्म संसद बैठक बसे पनि संसद सुचारू हुन सकेको थिएन। संसदमा केवल शोक प्रस्ताव पारित गर्ने बाहेक कुनै काम हुन सकेका थिएनन्। तर फागुन 6 गते बस्ने संसदको चौथो बैठक भने सुचारू रूपमा अघि बढ्ने संसद सचिवालयले जनाएको छ। शुक्रबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले लोक सेवा आयोगको 61औं वार्षिक प्रतिवेदन र राष्ट्रिय मानव अधिकार आयोगका प्रतिवेदन पेश गर्ने कार्यसूची तय गरिएको छ। त्यस्तै बैठकमा राष्ट्रिय सभाका पूर्व सदस्य एवं संविधान सभा सदस्य अशोक कोइरालाको यही चैत्र 4 गते भएको निधनमा शोक प्रस्ताव पेश हुने कार्यसूची राखिएको छ। शोक प्रस्तावको कार्यसूची नभएको भए दलहरूका तर्फबाट सांसदहरूले बोल्ने समय छुट्याउने तयारी थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेपछि पहिलो बैठक यही फागुन 23 गते बसेको थियो। 23 गतेको कार्यसूचीमा गृहमन्त्री रामबहादुर थापाले नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन सम्बन्धी पहिलो संशोधन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश पेश गर्ने उल्लेख थियो। त्यस्तै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले औषधि तेस्रो संशोधन अध्यादेश प्रस्तुत गर्नुपर्ने थियो भने कानून मन्त्रीले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेश, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेश पेश गर्ने तय थियो।
नेकपा माओवादी केन्द्र र एमालेको माधव नेपाल पक्षका सांसदहरूले उक्त दिनको बैठक बहिष्कार गरेका थिए भने कांग्रेस र जसपाले अवरोध गरेका थिए। पहिलो बैठकमा पेश गर्नुपर्ने अध्यादेश पेश नभएपछि अब कसरी अगाडि बढ्ने भन्नेमा अन्योल देखिएको छ। यद्यपि अब सरकारले ती अध्यादेश नल्याउने सम्भावना बढेर गएको छ। पहिलो बैठक अवरुद्ध भएपछि सूचना टाँस गरी 26 गतेका लागि बोलाइएको छ। 23 गतेको बैठक शोक प्रस्ताव पारित गरी स्थगित गरिएको थियो। त्यसपछि चैत 3 गते बैठक बस्यो। त्यस दिन पनि एकजना पूर्व सांसदको शोक प्रस्ताव पारित मात्रै गरेर 6 गतेका लागि अर्को बैठकको मिति तय गरिएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। बाँकी समाचार। स्वदेश तथा विदेशमा रहेकाले फोन, इमेल, भाइबर लगायतबाट आफ्ना सुझाव, गुनासो वा जानकारी लिन सक्ने गरी सरकारले 2075 चैत्र 18 गते कल सेन्टर स्थापना गरेको थियो। तर उक्त कल सेन्टर बन्द भयो। असफल भएको कल सेन्टरको विकल्पमा फेरि वैदेशिक रोजगार बोर्ड सचिवालय मार्फत सञ्चालनमा भने ल्याएको छ। सरकारले श्रम तथा रोजगार क्षेत्रसँग सम्बन्धित गुनासोलाई तत्काल सम्बोधन गर्न 2075 चैत 18 गतेदेखि कल सेन्टर सञ्चालनमा ल्याएको थियो। वैदेशिक रोजगार बोर्ड सचिवालयको व्यवस्थापनमा सिंहदरबार स्थित श्रम मन्त्रालयमा सञ्चालनमा ल्याइएको उक्त सेन्टरबाट असल श्रम सम्बन्ध, आन्तरिक तथा वैदेशिक रोजगार र सामाजिक सुरक्षा क्षेत्रसँग सम्बन्धित सेवाग्राही एवं सरकारवालाका समस्या, जिज्ञासा, गुनासा र सुझावलाई प्रत्यक्ष सङ्कलन र सम्बोधन गरिने बताइएको थियो। मुख्य गरी वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्डको सचिवालय, प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षा कोषका साथै मन्त्रालय मातहतका अन्य निकायबाट भइरहेका काम कारबाही बारे जिज्ञासा राख्ने, सरकारवालालाई जानकारी दिने र गुनासोको सुनवाई गरी तत्काल समस्या समाधानको पहल गरिने दाबी थियो। तत्कालीन मन्त्री गोकर्ण विष्टले सुरु गरेको उक्त सेवा गत मङ्सिरमा बन्द भयो। अहिले फेरि कल सेन्टरलाई प्रभावकारी बनाउन वैदेशिक रोजगार बोर्ड सचिवालय मार्फत सञ्चालन गरिएको छ। यही चैत 1 गतेबाट बोर्ड मार्फत सञ्चालन गरिएको सेवाले सेवाग्राहीको समस्या समाधान र सरकारवाला निकायलाई जिम्मेवार बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने दाबी गरिएको छ। यो काम चाहिँ को प्रकृति अनुसार अहिले चाहिँ हामीले फरक ढङ्गले कल सेन्टरलाई सञ्चालनमा ल्याउने गरेर हामीले यता बोर्डमै ल्याएका छौँ। यो कल सेन्टर चाहिँ तपाईँको यो कार्यक्रम मार्फत पनि म सबैलाई अनुरोध गर्न चाहेँ। हाम्रो कामै यो अरू धेरैवटा ठाउँमा धेरैवटा निकायको हात हाल्ने भन्दा पनि स्पेसिफिक ठ्याक्कै वैदेशिक रोजगारसँग सम्बन्धित भएर मात्रै हामी जान खोजिरहेका छौँ। त्यो कारणले गर्दाखेरि अब चाहिँ वैदेशिक रोजगारीसँग सम्बन्धित जति पनि समस्याहरू, गुनासाहरू छन् त्यो सुनवाई गर्छौँ र त्यो अनुसार हामीले चाहिँ सम्बोधन गर्ने प्रयास पनि गर्छौँ। कल सेन्टरकी पर्यवेक्षक सरिना महर्जनले केही समय बन्द रहे पनि पुनः सञ्चालनमा आएपछि दैनिक 60 वटासम्म गुनासो आउने गरेको बताउनुभयो। अब धेरै खालको व्यक्तिहरूको आउँछ होइन गुनासो चाहिँ। अब गुनासोको क्रममा चाहिँ नि धेरै खालको भनेको चाहिँ हामीसँग विदेशमा गएर अल्पत्रमा परेको जो कामदारहरू हुनुहुन्छ उहाँहरूको धेरै आइरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ उता गएर उहाँहरू आफैले पनि आफ्नै कारणले पनि इलिगल रूपमा जो बस्नुहुन्छ उहाँहरू चाहिँ अल्पत्रमा परेको केसहरू पनि आइरहेको हुन्छ होइन। अनि अर्को भनेको चाहिँ आर्थिक सहायताहरूको लागि आइरहेको हुन्छ कलहरू। अनि जस्तै तालिमहरू सम्बन्धी यिनीहरूको सोधपुछहरूको बारेमा चाहिँ हाम्रो कल सेन्टरमा प्रायः जस्तो कलहरू आइरहेको हुन्छ। अहिले चाहिँ तत्कालैको लागि चाहिँ हाम्रो अराउन्ड 60 देखि 90 को बिचमा आइरहेछ। वैदेशिक रोजगार बोर्डको श्रम कल सेन्टरमा 1141 नम्बरमा फोन गर्न सकिन्छ। कल सेन्टरको टोल फ्री नम्बर 166-0015-0005 नम्बरमा पनि सम्पर्क गर्न सकिन्छ। देश तथा विदेशमा हुनेले व्हाट्सएप नम्बर 0159700008 र फाइबर नम्बर 9801800013 नम्बर मार्फत सम्पर्क गर्न सकिन्छ। श्रम कल सेन्टर नामक फेसबुक पेज मार्फत पनि श्रम कल सेन्टरमा आफ्नो समस्या, प्रश्न र जिज्ञासा राख्न सकिन्छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ।
नेपालमा बिहिबार थप 107 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,625 पुगेको छ। त्यस्तै थप 1 जना संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 3,015 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 52 जना संक्रमित निको हुँदा हालसम्म 2,71,610 निको भएको मन्त्रालयले जानकारी दिएको छ। हाल 1,000 जना आइसोलेसन र 52 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 22,27,547 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले नेपाल भारत यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको CCMCको बैठकले नेपाल र भारत बीचको यातायात सञ्चालन गर्नको निम्ति मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको हो। नेपाल भारत यातायातका 13वटा रुटबाट पूर्ववत रूपमा यातायात सञ्चालनको निम्ति मन्त्री परिषदलाई सिफारिस गरिएको CCMCका सचिव खगराज बरालले बताउनुभयो। यात्रुहरूले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने तथा 72 घण्टा अगाडिको PCR रिपोर्ट नेगेटिभ आएका हुनुपर्ने उहाँको भनाइ छ। त्यस्तै बैठकले नेपालतर्फको भन्सार तिरेर निश्चित समयका लागि सञ्चालन हुने भारतीय नम्बर प्लेटका गाडी चलाउन दिने सिफारिस गरिएको सचिव बरालले जानकारी दिनुभयो। भौतिक योजना जस्तै यातायात मन्त्रालयकोबाट आएको नेपाल भारत मैत्री बस सेवा छ नि, नेपालका 13वटा रुटहरू नेपालबाट भारतका विभिन्न ठाउँमा जाने ती बसहरू पूर्ववत रूपमा सञ्चालन गर्नको निम्ति यातायात व्यवसायीहरूबाट माग आइरहेको र अहिले हाम्रो नेपाल भारत सिमानामा गाडी आवाजहाल चाहिँ खुल्या छैन। गत चैत्र 11 गतेदेखि नेपालका कोभिड-19 संक्रमणका कारण लकडाउन गरिएपछि नेपाल भारत यातायात हालसम्म ठप्प रहेको छ। यातायातका साधन ठप्प भए पनि सिमानाबाट हजारौंको संख्यामा दैनिक रूपमा आवत जावत भइरहेको सन्दर्भमा यातायातका साधन पनि चलाउनको लागि पहल गरिएको सचिव बरालले बताउनुभयो। बैतडीका अधिकांश ग्रामीण भेगमा अवैध रूपमा मदिराका पसलहरू सञ्चालन हुँदै आएका छन्, जसका कारण महिला तथा बालबालिकाहरूले विभिन्न हिंसात्मक गतिविधि सहनुपर्ने बाध्यता छ। मदिरा सेवनका कारण विभिन्न घटना घट्न थालेपछि सुनरिया गाउँपालिका 3 का महिलाहरूले गाउँबाट मदिरा पसल विस्थापित हुनुपर्ने माग गर्दै सङ्घर्षमा उत्रिएका छन्। मदिराकै कारण गाउँमा आपराधिक गतिविधि बढ्न थालेपछि सुरुनयाँ गाउँपालिकाका स्थानीय महिलाहरू आन्दोलित भएका छन्। मदिरा सेवनपछि पुरुषहरूबाट विभिन्न यातना सहनु परेको र आफूहरू असुरक्षित भएको भन्दै महिलाहरूले मदिरा पसल विस्थापित गर्न माग गरेका छन्। गाउँघरमा खुलेआम मदिराको कारोबार बढ्न थालेपछि विभिन्न सामाजिक घटनाहरू निम्तिन थालेको महिलाहरूको भनाइ छ। गाउँघरमा सहज रूपमा पाइने मदिराका कारण पुरुषहरूले दिन दहाडै मदिरा सेवन गरी हो हल्ला तथा झगडा गर्ने गरेको स्थानीय महिलाहरूको गुनासो छ। हामीलाई घरमा खानको लागि बालबच्चाको लागि नुन छैन, लत्ता कपडा छैन, तर हामीले आफ्नो ढुङ्गा बोकेर भारी बोकेर आफ्नो बालबच्चाको पालन पोषण गरिरहने अवस्था छ। तर यिनीहरूले कस्तो गर्ने भनेपछि मजाले ऋण गाड्यो, ऋण निकाल्यो, अनि ठेक्कामा गयो, दिनका 2-3 क्वार्टर खाएर आउने। अनि घरमा त अब हाम्रो त के अवस्था भनौँ, ससुराले बुहारीलाई कुट्ने, श्रीमानले स्वास्नीलाई कुट्ने। महिलाहरूले गाउँबाट मदिरा पसल हटाई निश्चित स्थानमा मात्र हुनुपर्ने माग गरेका छन्। यसअघि गाउँमा रहेका 2वटा मदिरा पसलहरू महिलाले विस्थापित गरिसकेका छन्। अहिले गाउँमा एउटा लाइसेन्स प्राप्त मदिरा पसल सञ्चालनमा रहेको छ। उक्त पसल कि त बन्द गर्नुपर्ने या समाजबाट टाढा सार्नुपर्ने माग महिलाहरूको छ। गाउँमै खुल्लमखुल्ला मदिराको कारोबार हुँदा बालबालिकाहरूमा पनि नकारात्मक प्रभाव पर्ने गरेको महिलाहरूको भनाइ छ। अहिले उनीहरूले स्थानीय सरकारसँग मदिरा नियन्त्रणका लागि जोडदार माग गरेका छन्। यता गाउँमा रहेको मदिरा पसल इजाजत प्राप्त पसल भएकोले विस्थापित गर्न समस्या भएको वडा कार्यालयले जनाएको छ। उहाँहरूले राख्नुभएको माग चाहिँ स्वाभाविक रूपमा ठिक हो, तर कानुन सम्बद्ध मदिरा पसलले दर्ता गराइसकेपछि उहाँको अधिकारमा पर्ने कुराहरू नियम र विधिगत ढङ्गले उहाँले चाहिँ बिक्री वितरण गर्न पाउने नै हुन्छ नेपाल सरकारबाट आदेश लिइसकेपछि।
तर तैपनि त्यहाँको समाजलाई अब अति नै गाह्रो भयो जस्तो चाहिँ महसुस भइरहेको छ। यो निर्वाचन हुनुभन्दा पूर्व हाम्रो त्यहाँको अगुवा माइलाहरूले के गर्नुभएको थियो भने हाम्रा अग्रज त्यहाँका सबै हाम्रो सम्मान्य मान्छेहरूले त्यहाँबाट ठेका चाहिँ बन्द गराउनु भएको थियो। त्यो नवीकरण गराएर उहाँले चाहिँ काम सुरु गराउनु भएको छ। अब उहाँलाई हामी के आग्रह गर्न चाहन्छौँ भने जुन यो समाजलाई अहिले गाह्रो भयो यसको लागि आग्रह गरेर त्यो सकियो भने ठाउँ छाडी गर्नलाई पनि आग्रह गर्छौँ। बैतडीका अधिकांश स्थानीय तहहरूले अहिले मदिराको बिक्री वितरणका लागि इजाजत दिने कार्य बन्द गरेका छन्। तर पावर र पहुँचका भरमा लाइसेन्स बनाएर गाउँमा मदिरा पसल थपिने क्रम भने रोकिएको छैन। भएका मदिरा पसल तथा बिक्री केन्द्रलाई निश्चित ठाउँमा मात्र कारोबार गर्न स्थानीय तहले ठोस योजना बनाउन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि बैतडीबाट जनक साउदको रिपोर्ट। विश्वमुख स्वास्थ्य दिवसको पूर्व सन्ध्यामा नेपाल डेन्टल साइन्स हाइजिनिस्ट एसोसिएसनले विभिन्न जनचेतनामूलक कार्यक्रम गर्ने भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर एसोसिएसनले आउँदो शनिबार र आइतबार 7 देखि 8 चैत्रमा अन्तर्राष्ट्रिय डेन्टल एन्ड ओरल हाइजिन गोष्ठी गर्ने जानकारी दिएको हो। कार्यक्रममा बोल्दै नेपाल डेन्टल साइन्स हाइजिनिस्ट एसोसिएसनका अध्यक्ष माइकल देवकोटाले हालसम्म नेपाल सरकार स्वास्थ्य मन्त्रालयले दन्त स्वास्थ्य क्षेत्रमा कुनै पनि कार्यक्रमहरू नगरेको आरोप लगाउनु भयो। उहाँले सबैभन्दा महँगो दन्त उपचारलाई कम्तीमा पनि सबै स्थानीय तहमा लैजान सकेमा मुखबाट हुने शरीरमा अन्य जटिल रोगहरूलाई रोक्न सक्ने बताउनु भयो। यो उपचार पद्धतिलाई चाहिँ नेपाल सरकारले कम्तीमा पनि एउटा गाउँपालिका लेभल 753 पालिकासम्म यो डेन्टल युनिटलाई लान सक्यो भने पब्लिकलाई पनि मुखबाट हुने जटिल रोगहरू, मुखको कारणबाट शरीरमा हुने अन्य जटिल रोगहरूलाई पनि न्यूनीकरण गर्न सक्छ भन्ने कुरा हाम्रो यस सङ्घले यो कुरा ठहर गरेको छ। र हामीले विभिन्न गोष्ठीहरू, वर्कसपहरू, विभिन्न कार्यहरूमा पनि हामीले हेर्दै जाँदा यो चिज के देखिएको छ भने नेपाल सरकार यसमा गम्भीर बन्नुपर्छ। एसोसिएसनले माइतीघर मण्डलामा चैत्र 7 गते शनिबार विश्वमुख स्वास्थ्य दिवस उद्घाटन तथा जनचेतनामूलक कार्यक्रम बिहान 11 बजेदेखि 1 बजेसम्म गर्ने भएको छ। त्यस्तै एसोसिएसनले चैत्र 8 गते आइतबार होटल येल्लो पागोडामा बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म अन्तर्राष्ट्रिय डेन्टल एन्ड ओरल हाइजिन गोष्ठी गर्ने भएको छ। गोष्ठी कार्यक्रममा प्रमुख अतिथि स्वास्थ्य राज्य मन्त्री नवराज रावल रहने एसोसिएसनले जनाएको छ। गोष्ठीमा मनोरञ्जन तथा सांस्कृतिक कार्यक्रमहरू पनि हुने जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नै पूर्व सहकर्मी रामबहादुर थापालाई लाल गद्दारको संज्ञा दिनुभएको छ। सिन्धुलीमा भएको कार्यक्रममा आफ्नो साथ छाडेर एमाले अध्यक्ष केपी ओलीतिर लागेका पूर्व सहकर्मीहरूप्रति निकै नै आक्रोश व्यक्त गर्नुभएका अध्यक्ष दाहालले वर्तमान गृहमन्त्री थापालाई गद्दारको संज्ञा दिनुभएको हो। सिद्धिसकेका व्यक्तिलाई अघि सार्दा आफूले धोका पाएकोमा उहाँले आत्मालोचना समेत गर्नुभयो। प्रधानमन्त्री ओलीलाई चिन्न गल्ती भएको भन्दै उहाँले ओलीको पत्ता साफ गरेर छोड्ने प्रतिबद्धता जनाउनुभयो। दाहालले नयाँ सरकार गठन टाढा नरहेको बताउनुभयो। सरकारको नेतृत्व कसको हुन्छ भन्ने विषयमा दलहरूबीच छलफल भइरहेकाले सहमतिमै नयाँ प्रधानमन्त्री बन्ने अध्यक्ष दाहालले बताउनुभयो। उहाँले एमालेको माधव खनाल पक्षसँग पार्टी एकताको सम्भावना समेत बढेको जानकारी दिनुभयो। लुम्बिनीमा 2 वर्षभित्रमा सञ्चालनमा ल्याउने गरी निर्माण थालिएको अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्रको पहिलो चरणको काम सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्र सभा हल निर्माण सम्पन्न गर्न घोषणा गरेको 2 वर्षपछि शिलान्यास भएको हो। हाल दोस्रो चरण अन्तर्गत सभा हलको फेन्सिङको काम भने भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सभा हल निर्माण गर्ने घोषणा गरेको 2 वर्षपछि मात्र सभा हलको शिलान्यास भएको थियो। सभा हल निर्माणको लागि परामर्शदाता छनौट, डिजाइन, लागत अनुमान र ठेक्का प्रक्रियामै 2 वर्ष बितेको थियो। पहिलो चरणका लागि 31 करोड 79 लाखमा सभा हल तथा ध्यान केन्द्र निर्माणको लागि ठेक्का प्रक्रिया अगाडि बढेको थियो। 2075 वैशाख 17 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट सभा हलको शिलान्यास गरियो। सभा हल निर्माणमा हाल पहिलो चरणको काम
सम्पन्न भएको छ। अहिले 31 करोड लागतमा दोस्रो चरणको काम चलिरहेको छ। अन्तर्राष्ट्रिय सभाहल तथा ध्यान केन्द्रको 2078 साल जेठमा हुने बुद्ध जयन्तीमा उद्घाटन गर्ने लक्ष्य लुम्बिनी विकास कोषले लिएको छ। अन्तर्राष्ट्रिय सभाहल तथा ध्यान केन्द्रको अवधारणा चाहिँ जब हामीले 2560औं बुद्ध जयन्तीलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ लुम्बिनीमा मनाउने समय थियो, त्यो बेला चाहिँ अत्यन्त खास गरी हावाहुरी होइन वर्षाको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन खालको चाहिँ स्टेजहरू व्यवस्थापन गरेका थियौँ त्यसमा चाहिँ अलिकति केही समस्या देखियो। त्यस अवस्थामा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको पनि उपस्थिति थियो। त्यो हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ होइन लुम्बिनीमा चाहिँ एउटा स्थायी किसिमको अन्तर्राष्ट्रिय सभाहल चाहिँ हुन जरुरी रहेछ। 4 बिघा क्षेत्रफलमा निर्माण हुन लागेको सभाहल तथा ध्यान केन्द्रको छाना सर्कुलर डोम आकारमा रहेको छ। चैत मसान्तसम्म सक्ने गरी काम भए पनि कोरोनाको प्रभावका कारण ध्यान केन्द्र निर्माणको काम 2078 को जेठ महिनाभित्र सकिने र बुद्ध जयन्तीमा उद्घाटन गरिने लक्ष्य लुम्बिनी विकास कोषले लिएको छ। तापक्रम अनुसार सभाहलभित्र आफै 6 देखि 8 डिग्रीसम्म तापक्रम तलमाथि हुने व्यवस्था रहनेछ। सभाहलमा 10 मिटर गहिराईका 140 वटा पाइल फाउन्डेसन निर्माण गरिएको छ भने 40 वटा पिलर ठडाएर छानो बनाइएको छ। दोस्रो चरणको काममा रोस्टमबाट गरिने भाषणलाई 17 वटा भाषामा अनुवाद हुने अत्याधुनिक प्रविधि जडान गरिनेछ। सभा सम्मेलनको लागि मात्र नभएर लुम्बिनीमा आउने मानिसहरूले ध्यान गर्ने गरी बहुउपयोगी केन्द्र बन्ने कोषले जनाएको छ। 5000 क्षमताको सभाहल भनिए पनि 7000 कुर्सी राख्न सकिने र बहुउपयोगी बन्ने कोषको भनाइ छ। सभाहल तथा ध्यान केन्द्र निर्माणले विश्वभरका बौद्ध मार्गीका लागि मात्र नभएर अनुसन्धानकर्ताका लागि पनि आकर्षक गन्तव्य बन्ने अपेक्षा गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आगामी जेठ 15 गते सार्वजनिक हुने नयाँ आर्थिक वर्ष 2078-79 को बजेटको आकार कस्तो हुने भन्नेमा सबैको चासोको विषय बनेको छ। सरकारवाला निकायले यसलाई गोप्य रूपमै राखेका छन्। अबको 2 महिना 10 दिनमा नयाँ वर्षको बजेट पेश गर्नुपर्ने हुन्छ। विभिन्न मन्त्रालय तथा निकायहरूले यही चैत्र 15 गते भित्रमा अर्थ मन्त्रालयमा बजेट प्रस्ताव गर्नुपर्ने भए पनि नयाँ आयोजना तथा कार्यक्रमहरूको प्रस्तावमा केही कडाई गरिएको छ। मन्त्रालयहरूले पूर्व निर्धारित समयमा राष्ट्रिय योजना आयोगले पठाएको सिलिङभित्र रहेर बजेट प्रस्ताव गर्नुपर्ने बजेट तथा कार्यक्रम महाशाखा प्रमुख धनीराम शर्माले बताउनुभयो। योजनामा खर्च नहुने, कतिपय आयोजना रकमको अभाव हुने, त्यो समस्याबाट हामी लामो समयदेखि गुज्रिँदै आएका छौँ। त्यसले गर्दाखेरि हामीले यो वर्ष चाहिँ मार्गदर्शन पनि त्यो कुरा भनेका छौँ, सकेसम्म क्रमागत आयोजनालाई नै सम्पन्न गरी जाउँ। नयाँ आयोजनाले इन्ट्री नै पाउँदैन भन्न खोजेको चाहिँ होइन। कतिपय आयोजनाहरू महत्त्वपूर्ण आयोजना हुन्छन्, त्यसलाई नयाँ आयोजनाले पनि इन्ट्री पाउला। तर हाम्रो एउटा आधारभूत कुरा चाहिँ के भन्न खोजेको अर्थ मन्त्रालयले भने आयोजनाको सङ्ख्या धेरै छ। त्यसले गर्दाखेरि चाहिँ धेरै आयोजना भएकोमा फेरि थप आयोजना सङ्ख्या बढाउनुभन्दा त्यही भइरहेकै आयोजनाहरूलाई सम्पन्न गर्ने गरी जाउँ भन्ने हिसाबले हामीले अर्थ मन्त्रालयहरूलाई त्यो मार्गदर्शन गरेका छौँ। राष्ट्रिय योजना आयोगले ढिलो गरी 15.5 खर्ब रुपियाँको बजेटको सिलिङ तोके पनि सार्वजनिक गरिएको छैन। अबको 2 महिना 10 दिनमा नयाँ वर्षको बजेट पेश गर्नुपर्ने हुन्छ। यसले आगामी वर्षको बजेट पनि झण्डै 75 अर्ब बढी तोकिएर आउने देखिन्छ। त्यो चाहिँ अहिले मैले सार्वजनिक गर्न मिल्दैन। स्रोतको अनुमान गर्छौँ हामी। स्रोत समिति छ, स्रोत समितिले एउटा अनुमान गरेर पठाएको छ। त्यो आधारमा हामीले मन्त्रालयलाई सिलिङ दिएका छौँ। अब फेरि हामी बजेट छलफलमा बस्छौँ। छलफलबाट कति स्रोत आवश्यक पर्छ, यही अहिले दिएकै स्रोत समितिले दिएकै सीमाभित्र बढ्न सकिन्छ कि या चाहिँ थप स्रोत आवश्यक पर्छ कि, त्यो हेरेर हामी बजेट जेठ 15 गतेभन्दा अगाडि हामीले त्यो कतिको आकार बन्छ भन्ने कुरा टुङ्गो लगाउने हो। यति बेला चाहिँ बजेट यति आकार बनाउने भने यति अगाडि नै हामी तयार भएर बसेका हुँदैनौँ। एउटा सिलिङभित्र बजेट अहिले प्रस्ताव हुन्छ, छलफल हुन्छ, अन्तिममा स्रोत पनि हेर्दै खर्चको माग पनि हेर्दै हामी बजेटको आकारलाई टुङ्गो लगाउँछौँ।
पूर्व अर्थमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले कोभिडले असर पारेको अर्थतन्त्रमाथि उकास्नका लागि रोजगारी प्रदान र वैदेशिक लगानी भित्र्याउने योजनालाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिनुभएको छ। त्यसैगरी डाक्टर महतले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने विषयमा बजेट निर्माणकै बेला ध्यान दिनुपर्ने बताउनुभयो। केपी शर्मा ओली नेतृत्वमा आएपछि पहिलो बजेट 13 खर्ब 15 अर्बको थियो। दोस्रो बजेट 15 खर्ब 32 अर्ब रुपैयाँको थियो भने तेस्रो अर्थात् चालु आर्थिक वर्षको बजेट 14 खर्ब 74 अर्बको रहेको छ। अर्थ मन्त्रालयले प्रत्येक मन्त्रालय र निकायलाई भने बजेटको सिलिङ पठाइसकेको छ, तर सार्वजनिक गरेको छैन। विगतमा प्रत्येक वर्ष 1 खर्बसम्म बजेटको आकार बढ्दै गएको छ। राष्ट्रिय गौरवका आयोजनादेखि धेरै आयोजनाहरू समयमै सम्पन्न हुन नसकेर वर्षेनी बजेट छुट्याउने र लागत मात्रै बढेर जाने गरेको छ, जसले मुलुककै अर्थतन्त्रमा ऋणको भार पनि थपिने क्रम वर्षेनी बढेर गइरहेको छ। यसलाई नियन्त्रण गर्न जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुन्दर गुरुङका साथमा सीता पोखरेल, काठमाडौँ। सातको अन्तिम शेयर कारोबार दिन बिहिबार शेयर बजारमा 42.95 अङ्कको वृद्धि भएको छ। आज 4 अर्ब 66 करोड 17 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। व्यापार समूह 39.6 अङ्कले घटेको छ भने जीवन बिमातर्फ 415 अङ्क र जीवन बिमातर्फ 191 अङ्कले बढेको छ। बैंकिङ समूहतर्फ 26.11 अङ्क, होटल तथा टुरिज्म तर्फ 112.88, विकास बैंक 24.37 अङ्क, जलविद्युत तर्फ 303.15, फाइनेन्समा 14.15 अङ्क, उत्पादन तथा प्रशोधनमा 162.13 अङ्क, अन्य समूहमा भने 41.13 अङ्क, लघु विद्युत समूहमा 102.13 अङ्क र म्युचुअल फन्डमा 0.6 अङ्क र इन्भेस्टमेन्ट समूहतर्फ 1.35 अङ्कले बढोत्तरी भएको छ। आज कुल 1,16,57,975 किता सेयर भने किनबेच भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको वार्दक प्रान्तमा अफगान वायुसेनाको एक हेलिकप्टर दुर्घटना हुँदा 9 व्यक्तिको मृत्यु भएको छ। त्यहाँको रक्षा मन्त्रालयले बिहिबार पुष्टि गरे अनुसार बुधबार राति वार्दक प्रान्तको बिहसुद जिल्लामा सो दुर्घटना भएको थियो। यस दुर्घटनामा परे 4 जना चालक दलका सदस्य र 5 अफगान राष्ट्रिय सेना मारिएका मन्त्रालयद्वारा प्रकाशित एक विज्ञप्तिमा जनाइएको छ। सेनाले दुर्घटनाको विषयमा अनुसन्धान गरिरहेको र सत्य तथ्य विवरणहरू बाहिर आएपछि जारी गर्ने पनि विज्ञप्तिमा जनाइएको छ। गत नोभेम्बरमा पूर्वी प्रान्त नानगाहिरमा सेना हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा अफगान वायुसेनाका 10 सदस्य मारिएका थिए। अफगानिस्तानमा भएको बम विस्फोटमा फरि 3 जनाको मृत्यु हुनका साथै 11 जना घाइते भएका छन्। अफगानिस्तानको राजधानी काबुलमा भएको बम विस्फोटमा फरि 3 जनाको मृत्यु भएको छ। उक्त विस्फोटमा अन्य 11 जना घाइते भएका छन्। अधिकारीहरूका अनुसार बिहिबार सरकारी कर्मचारी बोकेको गाडीमा बम विस्फोट गराएको हो। मस्कोमा अफगान सरकारका प्रतिनिधि, तालिबान, अमेरिका र रुस लगायत मुलुकका प्रतिनिधिहरूबीच भेटवार्ताको तयारी भइरहेको अवस्थामा काबुलमा उक्त विस्फोट भएको हो। काबुल प्रहरीका प्रवक्ताले घटनाको पुष्टि गरे। बम विस्फोटको घटनामा ज्यान गुमाउनेहरूको पहिचान खुलेको छैन। हालसम्म कुनै पनि संगठनले घटनाको जिम्मेवारी भने लिएको छैन, तर अफगान सरकारले भने पछिल्लो समय सरकारी कर्मचारी, सामाजिक कार्यकर्ता र पत्रकारहरूमाथि तालिबानले आक्रमण गर्दै आएको आरोप लगाउँदै आएको छ। तालिबानले यो आक्रमण आफ्नो संलग्नता अस्वीकार भने गरेको छ। अब खेलकुद समाचार।
नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। दशरथ रङ्गशालामा बिहीबार पत्रकार सम्मेलन गर्दै एन्फाले त्रिदेशीय फुटबलको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। दशरथ रङ्गशालामा आयोजना हुने त्रिदेशीय फुटबलमा नेपाल, बंगलादेश र किर्गिस्तानले खेल्नेछन्। एन्फाका प्रवक्ता किरण राईले चैत्र 10 गतेदेखि 16 गतेसम्म हुने प्रतियोगिताको तयारी लगभग सकिएको जानकारी दिनुभयो। प्रवक्ता राईले प्रतियोगिताको अनुमानित खर्च 1 करोड लाग्ने र जसमा 1 करोड 50 लाख आम्दानी गर्ने र 50 लाख फुटबल विकासमा खर्चिने जानकारी दिनुभयो। यस्तै एन्फाले प्रतियोगिताको विजेताले 5,000 अमेरिकी डलर पाउने जनाएको छ। उपविजेताले 3,000 प्राप्त गर्नेछन् भने सर्वोत्कृष्ट खेलाडीले 500 डलर पाउनेछन्। प्रवक्ता राईले कोरोनाको महामारीलाई मध्यनजर गर्दै 12,000 दर्शकलाई मात्र मैदान प्रवेशको अनुमति हुने जानकारी दिनुभयो। दशरथ रङ्गशालाको क्षमता 15,000 रहेको छ। एन्फाले सामान्यतर्फ 700 र भिआइपी तर्फ 1500 टिकट दर राखेको उहाँले बताउनुभयो। रङ्गशालाको क्षमता 15,000 भए तापनि हामीले 12,000 मात्रै टिकट चाहिँ सेलिङ गरेर 3,000 चाहिँ हामीले सामाजिक दूरी वा चाहिँ स्पेस खाली राख्ने गरी निर्णय गरेका छौँ र जेनरल प्याराग्रुपतर्फ हामीले 700 को दरले टिकट दर कायम गरेका छौँ भने भिआइपीतर्फ 1,500 को दरले कायम गरेका छौँ र जेनरल प्याराग्रुपतर्फ 10,500 टिकट बेच्ने र भिआइपीतर्फ चाहिँ 1,500 टिकट बेच्ने योजना रहेको छ। एन्फाका अनुसार नेपालले पहिलो खेलमा किर्गिस्तानसँग खेल्नेछ। नेपाल र किर्गिस्तान बीचको खेल मार्च 25 गते हुनेछ। किर्गिस्तानको यो 23 टिम हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा किर्गिस्तान र बंगलादेश खेल्नेछन्। उद्घाटन खेल 23 मार्चमा हुनेछ। यस्तै दोस्रो खेलमा नेपालले बंगलादेशसँग खेल्नेछ। नेपाल र बंगलादेश बीचको खेल 27 मार्चमा हुनेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा कुल 4 खेल हुने एन्फाले जनाएको छ। नेपाल सुपर लिग फुटबलको अक्सनमा कुल 158 जना खेलाडीमा भोलि लाग्ने भएको छ भने अक्सनमा ए, बी र सी क्याटेगोरी छुट्याएको छ, जसमा ए क्याटेगोरीमा कुल 35 जना छन् भने तर मार्की खेलाडी र आइकोनिक खेलाडी जोडेर ए श्रेणीमा राखिएको खेलाडी सङ्ख्या हो। यस्तै बी क्याटेगोरीमा 65 जना खेलाडी रहेका छन् भने सी क्याटेगोरीमा 58 जना खेलाडी छन्। 7 टिमले मार्की खेलाडी फाइनल गरिसकेका छन्, जसमा विराटनगरको मार्की खेलाडी रजिन धिमाल रहेका छन् भने ललितपुरका अञ्जन विष्ट, काठमाडौँका विकेश कुथो, चितवनका भरत खवास, पोखरामा नवयुग श्रेष्ठ, बुटोलका विशाल श्रेष्ठ र धनगढीका विशाल राई फाइनल भइसकेका छन्। यस्तै प्रशिक्षकमा पनि धनगढीका नाइजेरियन प्रशिक्षक फुजा, पोखराका नवीन नेउपाने, चितवनका मेघराज केसी र काठमाडौँका बाल गोपाल महर्जन जाने भएको छ। प्रतियोगितामा 4 जना खेलाडीलाई आइकन खेलाडीका रूपमा राखिएको छ, जसमा विदेशी लिग खेल्ने किरण चेम्जोङ, रोहित पौडेल, प्रकाश बुढाथोकी र अभिषेक रिजाल छन्। यदि यी खेलाडीलाई कसैले लिएमा विदेशी खेलाडीको कोठामा लिनुपर्ने बनाएको छ। प्रतियोगितामा 3 जना विदेशी खेलाडीलाई अनुबन्ध गर्न पाउने नियम समेत रहेको छ। यदि आइकन खेलाडीलाई खरिद गरेको खण्डमा त्यो कोटा विदेशी खेलाडीबाट कटौती हुने भएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको माधव झलनाथ पक्षको कार्यकर्ता भेलाबाट 17 बुँदे प्रस्ताव पारित। विभाजन रोक्नका लागि अन्तिमसम्म ओलीसँग सङ्घर्ष गर्ने, 28 गतिको निर्णय रद्द गर्ने माग। फुटको सङ्घारमा पुगेको एमालेको ओली पक्षद्वारा संसदीय दलको बोर्ड गठन, विधान संशोधनका लागि कार्यदल निर्देशन पालना नगर्नेलाई भने कारबाहीको चेतावनी। पुनर्स्थापनापछि भोलि पहिलो पटक प्रतिनिधि सभा बैठक सुचारू हुने। संसद सचिवालयद्वारा प्रधानमन्त्री ओलीले 2वटा वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची तयार।
वैदेशिक रोजगारी सम्बन्धी समस्या समाधानका लागि सरकारले स्थापना गरेको कल सेन्टरको प्रभावकारिता देखिएन। 3 महिनादेखि बन्द भएपछि नयाँ संरचनामा सुरु। आगामी आर्थिक वर्षका लागि 15 खर्ब रुपैयाँको बजेट ल्याउने तयारी। नयाँ आय योजनामा कडाई, रोजगारी र वैदेशिक लगानीलाई प्राथमिकतामा राख्ने विज्ञहरूको सुझाव। अफगानिस्तानको वार्दको प्रान्तमा अफगान वायुसेनाको एक हेलिकप्टर दुर्घटना हुँदा 9 जनाको मृत्यु। राजधानी काबुलमा बम विस्फोट हुँदा 3 जनाको निधन। र नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। नेपाल, बंगलादेश र किर्गिस्तान बीच प्रतिस्पर्धा हुने। समाचार अहिलेलाई सकियो। यसपछि अब कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सकिन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।